यो चाहिँ एनआइएचएस कलेज हो, यो बेसिक बिल्डिङ, यो चाहिँ गर्ल्स होस्टेल, यो अडिटोरियम कम्प्लेक्स, अनि यता हाम्रो एडमिनिस्ट्रेटिभ बिल्डिङ छ, अनि म चाहिँ होस्टेलबाट बोलिरहेको छु। एकदम यो ठुलो ग्राउन्ड, यहाँ फुटबल क्रिकेट जस्ता ठुला ठुला विश्व प्रसिद्ध गेमहरू भइराख्छन्, अनि ऊ त्यहाँ एउटा बास्केटबल ग्राउन्ड छ, अनि त्यहीँ क्रिकेटको नेट पनि छ, र यस पछाडि पोलिटेक्निक र नर्सिङको बिल्डिङहरू छन्, र त्यस्तै यहाँ एउटा घडी पनि छ जो राम्रोसँग चल्दैन तर